हेलो फ्रेन्ड, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज पनि मैले तपाईहरुको लागि भन्ने स्पेशल सजिलैसँग टोमेटो केचप कसरी बनाउने भन्ने रेसिपी लिएर आएको छु। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्नेछ र अन्तिमसम्म हेर्दिनु होला। साथसाथै यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। त्यसो भए अब हामी सुरु गरौँ है त। अब यसको लागि मैले लिएको छु 1 केजी जति रातो पाकेको गोलभेडा, त्यसपछि थोरै 200 ग्राम जति चिनी, 1 टेबलस्पुन खुर्सानीको धुलो, 1 टेबलस्पुन नुन, 1 टेबलस्पुन vinegar। तपाईले लेमन जुस युज गर्दा पनि हुन्छ यसको लागि। अब यसको लागि चाहिँ यो टोमेटोलाई फर्स्टमा काट्नु पर्ने हुन्छ। मैले काटिसकेको छु यसरी, जसरी काटे पनि हुन्छ। अब यो टोमेटो चाहिँ हामीले कम्प्लिटली कुक गर्नुपर्ने हुन्छ। यसको लागि मैले फ्राई प्यानमा एड गर्दैछु। भिडियोमा देखाए जस्तै तपाईले पनि फ्राई प्यानमा एड गर्नु होला। काटिसकेपछि हेर्नुस् त थोरै गली पनि सकेको छ। अब यसमा हामी थोरै सल्ट एड गर्छौं, जसले गर्दाखेरि चाँडो पाक्नको लागि चाहिँ हेल्प गर्छ। एकचोटी मजाले चलाउनु होला। सल्ट एड गरिसकेपछि सबै सल्टहरु चाहिँ कम्प्लिटली मिक्स हुनको लागि, त्यसपछि फेरि यसलाई त्यसरी नै एकचोटी कुक हुनलाई छोडिदिनुस् त्यतिकै, जसले गर्दाखेरि स्मुथ पाक्नको लागि चाहिँ हेल्प गर्छ। अब यसमा हामी थोरै सुगर एड गर्छौं। तपाईले अब कतिको स्वीटनेस खानुहुन्छ त्यो अनुसार तपाईले सुगर एड गर्न सक्नुहुन्छ। थोरै चिल्ली पाउडर, अलिकति स्पाइसीनेसको लागि थोरै मात्र, धेरै एड नगर्नुस्। त्यसपछि हामी एड गर्छौं थोरै vinegar। अब यसलाई हामी कम्प्लिटली कुक हुन दिन्छौं। यो हाम्रो कम्प्लिटली कुक पनि भइसकेको छ। अब चाहिँ यसलाई हामीले ब्लेन्ड गर्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई हामी ब्लेन्डरमा एड गर्न जाँदैछौँ। अब तपाईले ब्लेन्डरमा एड गर्नुभन्दा पहिला चाहिँ यसलाई कम्प्लिटली चिसो पार्नुपर्ने हुन्छ। हेर्नुस् त यो ब्लेन्ड गरिसकेपछि कस्तो स्मुथ भएको छ। यसलाई चाहिँ हामी फेरि एकचोटी कुक गर्छौं, जसले गर्दाखेरि अलिकति बाक्लो थिकनेसहरु ल्याउनुको साथसाथै कलरहरु डार्क बनाउनको लागि पनि हेल्प गर्छ। भिडियोमा देखाए जस्तै तपाईले पनि ब्लेन्ड गरिसकेपछि फेरि एकचोटी कुक गर्नु होला। यो हाम्रो कम्प्लिटली कुक पनि भइसक्यो र त्यही अनुसार बाक्लो पनि छ, कलर पनि त्यही अनुसारको राम्रो डार्क रेड। अब चाहिँ यसलाई हामीले कम्प्लिटली स्ट्रेन गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ स्मुथ टेक्सचरको लागि। तपाईले पनि भिडियोमा देखाए जस्तै छान्नु होला पाकिसकेपछि। अब यो हाम्रो छानेर पनि रेडी भइसकेको छ। हेर्नुस् त कस्तो राम्रो स्मुथ बनेको छ, हेर्दै खाउ लाग्ने खालको। अब यसलाई चाहिँ म एउटा सानो कन्टेनरमा कलेक्ट गर्न जाँदै छु, भिडियोमा देखाए जस्तै। अब यसलाई चाहिँ हामीले कन्टेनरमा कलेक्ट गरिसकेपछि तपाईले 2-3 महिनासम्म युज गर्न सक्नुहुन्छ फ्रिजमा राखेर। तपाईलाई भिडियो कस्तो लाग्यो, मन परेको छ भने लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु होला। साथसाथै फेरि पनि अर्को नयाँ रेसिपिज भिडियो लिएर आउने छु। त्यति बेलासम्मको लागि बाइ बाइ।